Hello and namaste sabailai hai aaja chai aba ali ghar ko kaam pani ani hijo college ko admission ko kaam pani photocopy haru garnu cha tesai ko lai hireko aaja chai bejor charne din hai aba let's see hai traffic le chai ke gardo raicha traffic ko agar ta najau bhanne socheko herum ke hudai raicha feri pani yaha aaja saman haru ni bugiraheko cha ke I mean yaha bora cha tala hai ani yaha bara niskirahau ma bistare janu parcha hai बिस्तारै रोड काट्नु पर्छ रोड काटेपछि भित्रकै बाटो त हिँड्ने हो के हुँदो रहेछ के हुँदो रहेछ ट्राफिकले समात्यो भने म बर्बाद हुन्छ यार आज डेजर्ट चल्ने दिन मेरो जोड नम्बर हो भन्नुपर्छ जोड यहाँ दिदी पनि जोड रहेछ यार सेम सेम ओके सिस्टर सी यु लेटर यहाँ बजार भित्रकै बाटो जानु पऱ्यो नि त अब आज त के गर्नु त पीडा छ जोड बेजोड हालेर पनि यस्तै गाह्रो छ नि ओ पन्जा खसेछ मेरो पनि एउटा पन्जा हराएको थियो तर त्यही हातको मात्र छ खालि त्यही हातको मात्र जस्तो नि केही छैन उहाँको पनि जोडै छ त हौ त्यस्तो वास्तो गरेको छैन जस्तो लाग्यो जोड बेजोडमा मलाई आज त पहिला त लास्ट स्ट्रिक गरेको थियो नि त अहिले त त्यस्तो फेरि त्यस्तो टाइट त छ जस्तो लागेन अब हेरौँ म जस्तै उहाँ पनि भित्रकै बाटो हिँड्नुभएको छ है कि त पास होला होइन मसँग त केही छैन म त खतमै हुन्छ हौ सभाते हात त के गर्ने के गर्ने भनेर भइरहेको छ लेट्स गो ब्रो यसो निकालौँ भने के हुन्छ भनेर अरू खोयो भने त मलाई सभाते हुन्छ तपाईँ हुन्छ त अगाडि गर्दै कहाँ हुन्छ कि नजाउँ किन त भयो यहाँ सिधा जानुपर्ने छ मलाई यता ट्राफिक प्राय बसिराख्यो भने त समात्यो भने त समातिहाल्यो नि बिस्तारै जाउँ न ट्राफिक बसिराख्यो भने चाहिँ ट्राफिक त्यहाँ छ कि ट्राफिक निखिल भाग भाग निखिल भाग भाग यहाँ पनि जोड छ यहाँ पनि जोड छ कुरा है तपाईँ त पहिला सुरु म सुत्का जाउँ है अब डेली भ्लग्स बनाउनु पऱ्यो जस्तो सोचिरहेको छु केही छैन यस्तो गयो जाउँ न साइडमा गर्दै यता जाउँ न भित्र त पुग्यो यता के हुँदो रहेछ यो गाडी फेरि भित्रमै हालेको छ कसरी भित्रमा त छ सो गाइज यहाँबाट यो पनि भइयो यो पनि भइयो अनि यहाँबाट लागौँ यहाँबाट प्रकाश साइकल लागौँ देखी देखि चलाउँ है ट्राफिकले त फेरि समात्छ नि अन्त गाइज समाज मार्छ नि फेरि यहाँबाट कता जान्छ नि स्टेसनरी जाउँ म चाहिँ यहाँ प्रकाश ताइकोमा आएको छु होइन फोटोग्राफी गर्न 11:12 मेन यही कामले बाहिर निस्केको थिएँ तर के गर्नु अगाडिदेखिको बाटोमा त्यही हो ए प्रकाश ताइको यहाँबाट अगाडि फोटोकपी हुँदैछ 2-3 अनि फोटोकपी गएर अब भोलि चाहिँ बुझाउनु पर्छ होइन त आज बेजरको पालो है ए आज बेजरको पालो म जोड स्कुटर लिएर हिँड्दैछु अरे मेरो यो फोटोकपीको काम पनि भयो फोटोकपीको काम सकाएर अब घरतिर लानुपर्छ होइन बाई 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 ल गएको सो गाइज मेरो यहाँ फोटोकपी पनि भइगयो यहाँबाट लुकी छुपी घरतिर लाग्नु होइन गाह्रो छ मेरो यहाँबाट चाहिँ त्यो भाग्नै पर्ने अवस्था ट्राफिकसँग चाहिँ ट्राफिकले समात्यो भने के हुन्छ 6 बजीसम्म बसाउँछ अरू केही होइन
स्कुटर लाई बसाउँछ भाइ पछि 6 बजे पछि स्कुटर लिन आइज भन्छ हेरौँ है ट्राफिक छ कि छैन छैन यता हा बाच्यो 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 सो गाइस आजको लागि यति नै सी यु नेक्स्ट व्लग बाइ बाइ